एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। यस कोभिड-19 को महामारीको बेलामा यदि तपाई कुनै पनि प्रजनन स्वास्थ्य समस्यामा हुनुहुन्छ भने आवश्यक सुरक्षा अपनाऊ र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाँच गराऊ। महिलाहरूका लागि प्रजनन स्वास्थ्य स्वस्थ हुनु अति नै आवश्यक छ, तसर्थ यस्ता समस्यालाई लुकाएर नराखौं। घर बाहिर जाँदा मास्क र सेनिटाइजर प्रयोग गरौं र भौतिक दूरी कायम राखौं। यदि तपाई गर्भवती हुनुहुन्छ भने कोभिडको महामारीमा आफूलाई कसरी सुरक्षित राख्ने? आफ्नो हात बारम्बार धोइरहने, हातले नाक, मुख र आँखा सकेसम्म नछुने, भौतिक दूरी कायम राख्ने, सकेसम्म घरभित्रै बस्ने र यदि घर बाहिर जानै परेमा मास्क र सेनिटाइजर प्रयोग गर्ने। यदि कुनै समस्या जस्तै ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या परेमा तुरुन्तै आवश्यक सुरक्षा अपनाई स्वास्थ्य परामर्श लिने। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँकी न्युजको क्लबद्वारा जनहितमा जारी सन्देश। नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। नरेनापुरमा बाँके प्रहरीद्वारा लागू औषध विरुद्धको महाअभियान सञ्चालनमा। कोरोना संक्रमणबाट सोमबार बाँकेमा थप 2 जनाको मृत्यु। घेराबन्दीका कारण संसद विघटन गर्नु परेको प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्नोक्ति। नेपालमा सोमबार थप 742 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 2,54,514। र पीएम कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि लमही मैदानको तयारी अन्तिम चरणमा। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना संक्रमणबाट सोमबार बाँकेमा 2 जनाको ज्यान गएको छ। बैतडी र कञ्चनपुरका एक जनाको कोरोनाबाट मृत्यु भएको हो। शुक्लाफाटा वडा नम्बर 12 कञ्चनपुरका 65 वर्षीय पुरुषको भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा सोमबार बिहान 3:30 बजे मृत्यु भएको छ। यस्तै बैतडीको सुर्नैया गाउँपालिका वडा नम्बर 3 का 58 वर्षीय पुरुषको भेरी अस्पताल नेपालगञ्जमै उपचारका क्रममा बिहान 6:30 बजे मृत्यु भएको बाँके कोरोना फोकल पर्सन मानव नेपालीले जानकारी दिनुभयो। रोगको प्रकृति अनुसार उपचार गरे पनि अवस्था बिग्रदै जाँदा 2 जनाको मृत्यु भएको नेपालीले बताउनुभयो। यो सँगै बाहिरी जिल्लाबाट कोरोना उपचारका लागि बाँके आएर ज्यान गुमाउनेको संख्या 73 पुगेको छ भने बाँकेका 42 जनाको मृत्यु भइसकेको छ। बाँके प्रहरीले लागू औषध विरुद्धको महाअभियान सञ्चालनमा ल्याएको छ। बाँकेका प्रहरी उपरीक्षक ओम बहादुर राणाले जिल्लामा लागू औषधलाई निस्तेज गर्नको लागि प्रहरीले स्थानीय तहसँगको सहकार्यमा महाअभियान सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। बाँके प्रहरीले बाँकेका 8वटै स्थानीय तहका 81वटा वडाका वडाध्यक्षको संयोजकत्वमा लागू औषध विरुद्धको वडा स्तरीय समिति निर्माण गरी काम सुरु गरेको बताउनुभयो। उहाँले लागू औषधको कारण जिल्लामा अपराधको दर
70% बढेकोले महाअभियान सञ्चालन गर्नु परेको जिकिर गर्नुभयो। महाअभियान अन्तर्गत बाँकेको नरेनापुर गाउँपालिकाका र राप्ती सोनारी गाउँपालिकाका वडा नम्बर 6 र 7 का वडा समिति तथा स्थानीय नागरिक समुदायसँग नरेनापुरमा अन्तर्क्रिया समेत आयोजना गरिएको छ। सो कार्यक्रममा बोल्दै नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले लागु औषध समाजको लागि विष भएको कारण सबैको सहयोगले मात्र यसलाई निर्मूल गर्न सकिने बताउनुभयो। वडा स्तरबाट आफ्नो गतिविधि सुरु गरेको जानकारी दिँदै राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामलखन थारूले नशामुक्त समाज निर्माणको लागि प्रहरीको एक्लो प्रयास मात्र सम्भव नभएकोले सबैको हातेमालो आवश्यक भएको जिकिर गर्नुभयो। जिल्ला प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको श्रावणदेखि मङ्सिर मसान्तसम्म 61 वटा मुद्दामा 83 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक सुरज छेत्रीले जिल्लामा लागु औषध मुद्दाको अवस्था र प्रहरी नागरिकको सक्रियताको बारेमा जानकारी गराउनुको साथै नरेनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेन्द्रजङ शाहीले पालिकाले लागु औषध विरुद्धको महाअभियानलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनेट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोकोफन। चोको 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 फन। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। यस कोभिड-19 को महामारीको बेलामा यदि तपाई कुनै पनि प्रजन स्वास्थ्य समस्यामा हुनुहुन्छ भने आवश्यक सुरक्षा अपनाऊ र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाँच गराऊ। महिलाहरूका लागि प्रजनन स्वास्थ्य स्वस्थ हुनु अति नै आवश्यक छ, तसर्थ यस्ता समस्यालाई लुकाएर नराखौं। घर बाहिर जाँदा मास्क र सेनिटाइजर प्रयोग गरौं र भौतिक दूरी कायम राखौं। यदि तपाई गर्भवती हुनुहुन्छ भने कोभिडको महामारीमा आफूलाई कसरी सुरक्षित राख्ने? आफ्नो हात बारम्बार धोइरहने, हातले नाक, मुख र आँखा सकेसम्म नछुने, भौतिक दूरी कायम राख्ने, सकेसम्म घरभित्रै बस्ने र यदि घर बाहिर जानै परेमा मास्क र सेनिटाइजर प्रयोग गर्ने। यदि कुनै समस्या जस्तै ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या परेमा तुरुन्तै आवश्यक सुरक्षा अपनाई स्वास्थ्य परामर्श लिने। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँकी न्युजको क्लबद्वारा जनहितमा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले घेराबन्दीका कारण आफूले संसद विघटन गर्नु परेको बताउनु भएको छ। सोमबार राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसदलाई बन्धक बनाइनु र यसका कारण जनताको भावना अनुसार काम गर्न अगाडि बढ्न नसक्ने स्थितिबाट मुलुकलाई निकास दिन नयाँ निर्वाचनको मिति तोकिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले जनअनुमोदित नेकपाको वर्तमान सरकारलाई आफ्नै दलका नेताहरूले काम गर्न नदिने र दलभित्रको कचिङ्गलले प्रतिनिधि सभालाई पनि शिकार बनाउने अवस्था अन्त्य गर्न आफू प्रतिनिधि सभा विघटनको निर्णयमा पुगेको उल्लेख गर्नुभयो। ओलीले नेकपाका केही नेताहरूले स्वदेश तथा विदेशमा बसेर अस्थिरता छरेको आरोप पनि लगाउनुभयो। दुई अध्यक्षबीच एकजना सरकार र पार्टीमा केन्द्रित हुने निर्णय भएपछि समस्या समाधान हुने अपेक्षा भए पनि सरकारलाई राम्रोसँग चल्न नदिएको उहाँले बताउनुभयो।
ओलीले पार्टी घोषणापत्रको मर्मअनुसार सरकारलाई हाँक्न खोजिएको दावी गर्नुभयो। प्रधानमन्त्रीले आगामी निर्वाचनका लागि तयार हुन र राष्ट्रिय एकताका साथ निर्वाचनमा सहभागी हुन सबैमा अपिल पनि गर्नुभयो। सोमबार नेपालमा थप 742 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,54,514 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1795 पुगेको छ। त्यस्तै थप 1079 जना कोरोना मुक्त हुँदा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,04,743 पुगेको छ। हाल नेपालमा 7,976 जना आइसोलेसनमा रहेका छन् भने 421 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 18,77,181 वटा PCR परीक्षण गरिएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको निर्णयमा अदालत बाधक नहुने बताउनु भएको छ। सोमबार बालुवाटारमा आफू निकट सांसदहरूको भेलामा ओलीले आफू 64% मत प्राप्त प्रधानमन्त्री भएकाले आफूले गरेको निर्णयमा अदालत बाधक नहुने बताउनु भएको हो। ओलीले आफूलाई घेराबन्दीमा पार्न लागिएकाले बाध्यात्मक अवस्थामा यो निर्णय लिनु परेको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले लोकतन्त्रमा जनताले नै गर्ने निर्णय अन्तिम हुने भएकाले जनता कहाँ जाने निर्णय गरेको समेत उल्लेख गर्नुभयो। भेलामा ओलीले प्रचण्डले आफूलाई कारबाही गर्न नसक्ने दावी गर्दै आफ्नो उपस्थिति बिनाको निर्णय आधिकारिक नहुने जिकिर गर्नुभएको थियो। भेलामा सहभागी सांसद निरुदेवी पालले सरकारलाई काम पनि गर्न नदिएको र नेकपालाई पनि कमजोर बनाउने खेल भएको प्रधानमन्त्रीले बताउनु भएको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले नयाँ जनादेशका लागि तयार रहन पनि निर्देशन दिनुभएको उहाँले बताउनुभयो। राप्रपा अध्यक्ष कमल थापाले संसद विघटनको कदम विरुद्ध जनताको माझमा गएर सङ्घर्ष गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले कम्युनिस्टहरूले जनतामाथि कुठाराघात गरेको समेत बताउनुभयो। उहाँले राप्रपाले संविधान विरोधी सरकारको कदमको प्रतिरोध गर्ने उल्लेख पनि गर्नुभयो। उहाँले प्रधानमन्त्री केपी ओली सरकारको कदम विरुद्ध जनसङ्घर्ष गर्दै राप्रपालाई देशकै बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने दावी गर्नुभयो। 3 लाख सक्रिय सदस्य बनाउने राप्रपाको योजना रहेको बताउँदै थापाले सक्रिय सदस्यहरूबाट प्रतिनिधि हुने गरी महाधिवेशन सम्पन्न गर्ने धारणा राख्नुभयो। त्यस्तै राप्रपाका अर्का अध्यक्ष पशुपति शमशेर राणाले संविधानको कुनै दफा प्रयोग नगरी सरकारले संसद विघटन गरेको आरोप लगाउनुभयो। उहाँले मन्त्री परिषदले सिफारिस गरे पनि राष्ट्रपतिले कुनै छलफल नै नगरी त्यसलाई पारित गर्नु दुर्भाग्य भएको टिप्पणी समेत गर्नुभयो। बैठकमा पछिल्लो घटनाक्रम, भावी रणनीतिका साथै सांगठनिक र सक्रिय सदस्य निर्देशिका, महाधिवेशनको तयारी लगायतका विषयमा छलफल भएको थियो। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले संसद विघटनको घोषणा आफूहरूलाई मान्य नहुने बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले अलोकतान्त्रिक र असंवैधानिक तरिकाबाट प्रधानमन्त्री र राष्ट्रपतिले संसद विघटनको घोषणा गरे पनि आफूहरू त्यसलाई मान्न तयार नभएको बताउनु भएको हो। उहाँले गैर लोकतान्त्रिक र असंवैधानिक कदम सच्याउन सबै उपाय अपनाइने उल्लेख गर्नुभयो। नेता नेपालले संसद विघटन गर्ने कुनै प्रावधान संविधानमा नरहेको पनि जिकिर गर्नुभयो। उहाँले प्रतिपक्षी र अरू पार्टी समेत संसद विघटनको विपक्षमा रहेको तर्क गर्नुभयो। नेपालको कृषि क्षेत्रलाई सुदृढ बनाउन र कोरोना पश्चातको आर्थिक प्रोत्साहनलाई अभिवृद्धि गर्न विश्व बैंक र अर्थ मन्त्रालय बीच 8 करोड अमेरिकी डलर बराबरको ग्रामीण उद्यम र आर्थिक विकास आयोजनामा हस्ताक्षर भएको छ। सोमबार सिंहदरबारमा अर्थ मन्त्रालयका सचिव श्री कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदिप्स, नेपाल र श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक फारिज हदाद जजभोर्सले हस्ताक्षर गर्नुभयो। आयोजनाले ग्रामीण उत्पादन समूह र निजी क्षेत्रका क्रेताहरूबीच उत्पादनशील साझेदारीको सहजीकरण गर्दै मूल्य अभिवृद्धि तथा रोजगारीको सिर्जना गर्ने मन्त्रालयले जनाएको छ। आयोजना प्रदेश 5 बाहेकका प्रदेशका मुख्य आर्थिक करिडोरमा कार्यान्वयन हुनेछ। हस्ताक्षर कार्यक्रममा मन्त्रालयका सचिव ढुङ्गानाले आयोजनाले कृषि क्षेत्र र बजारको दिगो सम्बन्धलाई स्थापित गर्दै आर्थिक पुनरुत्थानलाई सघाउने विश्वास व्यक्त गर्नुभयो। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। पीएम कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि दाङको लमही मैदानको तयारी अन्तिम चरणमा पुगेको छ। पुसको दोस्रो सातादेखि सुरु हुने महिला राष्ट्रिय प्रतियोगिता लमहीका 3 वटा पिचमा सञ्चालन हुनेछन्। गत वर्ष 8औं राष्ट्रिय प्रतियोगितामा लमहीको पिचलाई लिएर प्रश्न उठेको थियो। यसपटक नेपाल क्रिकेट संघले काठमाडौँबाट मङ्सिर अन्त्यतिर क्युरेटर विशन मण्डललाई लमही पठाएको छ।
8औं राष्ट्रिय प्रतियोगितामा भन्दा यस पटक ब्याटिङ गर्न सजिलो हुने मण्डलको विश्वास रहेको छ। मैदानको 30 यार्डलाई विशेष ध्यान दिइएको छ। आउटफिल्डमा रहेका खाल्डा खुल्डीमा माटो हालिएको छ। प्रतियोगिताको लागि मैदान निर्माणको जिम्मा दाङ देउखुरी क्रिकेट क्लबले पाएको छ भने नगर विकास समितिले प्याराफिट निर्माणको लागि 1 करोड विनियोजन गर्दै ठेक्का दिएको थियो। लमही मैदान तयार पार्नको लागि दैनिक 12 जना जनशक्ति परिचालन भइरहेको छ। देउखुरी क्रिकेट क्लबका प्रशिक्षक तथा स्थानीय आयोजक व्यवस्थापन समितिका सदस्य अमित तामाङले विकेट बाहेक अन्य सबै काम सकिएको बताउनुहुन्छ। तामाङका अनुसार महिला राष्ट्रिय प्रतियोगिता तयारी अन्तिम चरणमा पुगेको छ। प्रतियोगितामा कर्णाली बाहेक अन्य 6 प्रदेश र एपीएफ गरी 7 टोली बीच प्रतिस्पर्धा हुने बताइएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नरेनापुरमा बाँके प्रहरीद्वारा लागू औषध विरुद्धको महाअभियान सञ्चालनमा। कोरोना संक्रमणबाट सोमबार बाँकेमा थप 2 जनाको मृत्यु। घेराबन्दीका कारण संसद विघटन गर्नु परेको प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्नोक्ति। नेपालमा सोमबार थप 742 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 2,54,514। र पीएम कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि लमही मैदानको तयारी अन्तिम चरणमा। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोकोफन। चोको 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 चोकोफन। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस्। 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश। स्यामसङ मोबाइल फोन। बर्चर।